अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्तै हर्षपूर्वक आफ्ना मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पूरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृतिका ऋषि र गर्ग आदि ज्योतिषहरूलाई डाक्न पठाएर विधिपूर्वक निवारण गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछिन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्नो आफ्नो आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वत प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिई प्रणाम गरेर विदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृतिका ऋषि ज्योतिष आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिवलिङ्ग बनाएर पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान् कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। कस्ती लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान् आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले लिनु पर्दैन, म अहिले गएर पक्का निदो लिएर आउनेछु। यति भने नारद तुरुन्तै हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएकी। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएको हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्तै उत्तम कुरा भन्यो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब तिमी विष्णु कहाँ गएर यो सबै कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएका सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यदि नारद मुनिको कुरा सुनि विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भने सामग्री तयार पारे। नारद मुनिलाई ढाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान
पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हीरा मोती मणि माणिक्य नाना रत्नहरूले झकी झकाउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरी मर्नेछु। तिनका कुरा सुनेर सखीहरूले भने, हे पार्वती, यस्तो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, ल हिँड। यदि सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तटको भन्ना लगाएर लुकाए, पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसके र कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखिनेन् र यताउता सबैतिर खोजे, खोज्न लगाए, कहीँ पनि पाउन सकेन। र हिमालय पर्वतले अत्यन्तै व्याकुल भई गुरु बृहस्पति कहाँ गएर, पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने, यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई विन्ती गरे। अनि आएका निम्ताहरू सबै फर्किएर आफ्नो आफ्नो आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदीको तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्नु, महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्ना साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र, हे पार्वती, तिमीले मेरो किन आराधना गरे कि भन्नुभयो। पार्वतीले विन्ती गरिन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पार्वतीले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ, मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरो भन्न मिलेन, अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिन्छन् उसै माफिक गरेर इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनिन् र साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले विन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भने उनैलाई धाइरहेको छु र उनैको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ।
हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनेर उनका न्वारानका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागेर बसे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाऊँ भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गधा पद्म धारण गरी पार्वतीको सामुन्य आएर आज्ञा गर्नुभयो। हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्तै प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ त्यो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले त्यस्तो आज्ञा भएको सुनि पार्वतीले विन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म, हे परमात्मा, मलाई केही वरदान पाउनुको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेको यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्तानी परमेश्वरीको व्रत गर। यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, त्यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि विन्ती गरिन्, हे ईश्वर, व्रतको विधान के हो र यसमा के गर्नुपर्दछ त्यो सबै विस्तारपूर्वक आज्ञा होस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटे, पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर रोटी अष्टोत्तर सय अक्षता अष्टोत्तर सय बेली पुष्प अष्टोत्तर सय कुड्का सुपारी अष्टोत्तर पान र जात जातका फलफुल नैवेद आदि सबै वस्तु तयार पारी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउन् र श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र धारण गराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भने कि कस्ती छन् भने अष्टदल पद्मा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल वर नीलोत्पल हातमा धारण गरेकी चार बाहु र तीन नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयुध लिएकी पीतवर्ण भन्दा पनि अत्यन्तै शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान लाग्यो अनि प्रसाद झिकेर अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ पान आठ कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु,
छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु, रातमा जाग्राम बसेर सुस्तानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु र सुनाउनु, यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भने विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिमीले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भए वैकुण्ठ धाममा जाँदा भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।